नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हाउसले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रूपन्देहीको देवदहमा रहेको देवदह टेलिभिजन, लुम्बिनी प्रदेशका विभिन्न रेडियो स्टेसनहरू, हाम्रो आधिकारिक फेसबुक पेज र युट्युब च्यानल मार्फत संसारभर हेर्न र सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामीले फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि हामी अलिकति फरक विषय, राजनीतिक दलसँग जोडिएको विषयमा कुराकानी गर्नेछौँ। विभिन्न राजनैतिक दलहरूले अधिवेशन सम्पन्न गर्ने क्रम अहिले पनि चलिरहेको छ। स्थानीय तह, वडा हुँदै प्रदेश र केन्द्रका अधिवेशनहरू अहिले पनि विभिन्न राजनैतिक दलका जारी छन्। नेकपा एमालेको कुरा गर्ने हो भने वडा अधिवेशन हुँदै जिल्ला अधिवेशन र केन्द्रको अधिवेशन नेकपा एमाले सम्पन्न गरिरहेको छ। यो अवस्थामा नयाँ नेतृत्व चयन भएर आउने विभिन्न निर्वाचित अध्यक्षदेखि लिएर पदाधिकारीहरू र सदस्यहरूले पार्टी बनाउन र पार्टीलाई अझै बलियो हुने गरी जनतासम्म पुर्याउने गरी काम गर्ने बाचा गरिरहनु भएको छ। आज हामी नेकपा एमालेको गुल्मीको पछिल्लो अवस्थालाई नजिकबाट निहाल्ने प्रयास गर्नेछौँ। भर्खरै मात्रै निर्वाचित हुनुभएका गुल्मी जिल्लाका जिल्ला कमिटी सदस्य भएर निर्वाचित हुनुभएका सिद्धबहादुर थापा यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ। सिद्ध सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। निर्वाचित भएर आउनुभयो? हजुर। नेकपा एमालेमा नेपालको अहिले वर्तमान कुरा गर्ने हो भने सबैभन्दा ठुलो पार्टी। हजुर। समाजवादी गए पनि ठुलो पार्टी, एकदम होइन? समाजवादी अलग भए पनि ठुलो पार्टी। यो पार्टीमा निर्वाचित भएर आउँदै गर्दाखेरि अब चाहिँ के साँच्चीकै नेकपा एमाले हिजोको जस्तो गरी अगाडि लैजान सकिएला? पहिलो प्रश्न। हिजोको भन्दा अझ सशक्त किसिमले लान सक्ने र अझ हामीले देख्दै राख्दा चुनौती भन्दा पनि अवसर 5 दलीय गठबन्धनले देखाउँदा हामी निकै बोलिया रहेछौँ र परार गर्न खोजिरहेको अनुभूति भइरहेको छ। म चाहिँ गुल्मी जिल्ला चन्द्रकोट गाउँपालिका अन्तर्गत गाउँ कमिटीमा रहेर अहिले चाहिँ पौष 23 गतेको जिल्ला अधिवेशनबाट निर्वाचित हुँदै गर्दा हाम्रो सिङ्गो टिमले 21औं शताब्दी सुहाउँदो नेकपा एमाले बनाउने लक्ष्यका साथ हामी कमिटीमा आएका छौँ। गुल्मी जिल्लामा एउटा युवा सहितको नेतृत्व चाहिँ आएको छ भन्ने हो? एकदम। यो हुँदै गर्दा फेरि पनि तपाईँहरूको चुनौती र समस्याहरू छन् है। अवसरका कुरा एकैछिन पछाडि गरौँला। चुनौतीबाटै हामीले कार्यक्रमलाई सुरु गऱ्यौँ। धेरै चुनौतीका बिचमा चाहिँ तपाईँ निर्वाचित भएर आउनु भएको छ। एकदम, त्यसमा सन्देह छैन। हामीले हिजोको राजनीति आजको राजनीति सोझो रेखामा हिँड्दो रहेनछ। वक्र रेखामा हिँड्दै गर्दा कहिले जुड्दै कहिले फुट्दै गरेको पार्टी हुँदै गर्दा पनि नेकपा एमाले निरन्तर 28-29 सालबाट सङ्गठित हुँदै एमाले हुँदै अहिलेसम्म एमाले रहेको हुँदा हिजो बिचमा चाहिँ नेकपा 2.5-3 वर्ष रहँदा पनि एमाले नै रह्यो। यद्यपि केही स्वेच्छाकारीहरू केही ढङ्गले चल्दा रहेछन्, विभिन्न व्यक्ति स्वार्थ हुँदा रहेछन्। अहिले हाम्रो समाजवादी भनेर हाम्रो माधव कुमार नेपालको पक्षमा कोही जानुभएको छ। गुल्मीकै हकमा चाहिँ रामकुमारी झाँक्री अहिले शहरी विकास मन्त्री पनि हुनुहुन्छ। उहाँ जाँदै गर्दा पनि हामीलाई त्यति पछुतो देखिँदैन। उहाँ पनि एउटो लगावमा लाग्नुभएको र एउटो पदीय हिसाबमा हुँदाखेरि जिल्ला कमिटी गठन हिजो गोकर्ण विष्ट त्यतापट्टि हुँदै गर्दा केही लबिङ खडा भएको थियो। मुसिकोट नगरपालिकाका मेयर सोमनाथ सापकोटा, अहिले चाहिँ राममल्ल ठकुरी चाहिँ समाजवादी यसमा चाहिँ जानुभएको छ। हाम्रो साथी नै हुनुहुन्छ उहाँहरू पनि। यद्यपि जिल्ला कमिटी पनि बलियो बने होइन। तथापि हामीले निरन्तर रूपमा पुरानो घरमै फर्कनुहुन्छ जस्तो लाग्छ। केही छिन हो उहाँहरू पनि जाने, जस्तै 52-53मा पनि हाम्रो वामदेव गौतमजी जानुभएको थियो, पछि समाहित हुनुभयो। केही मान्छेहरू चाहिँ छुटपुट उसमा त यताउता भइरहेको छ। मन हिजो जानुभयो फर्कनुभयो भनेर आज सबैजना फर्किन्छन् भन्ने पनि हुँदैन होला। अझै त्यो तपाईँका साथीहरूलाई पनि उहाँहरूले लाने सम्भावना त जीवितै छ। त्यो त रहन्छ, त्यो रहँदै रहन्न। अथवा प्रतिपक्षलाई सानो आगोलाई सानो भन्ने उखान पनि छ होइन।
त्यसमा चाहिँ दुविधा त रहँदैन। यद्यपि चुनौतीहरू छन्, तर पनि यो समायती मूल मन्त्रको हिसाबले अहिले चाहिँ बहुदलीय जनवाद, उहाँहरू चाहिँ सिद्धान्त त हाम्रो चाहिँ सिद्धान्तमा निखार लाएर अथवा हाम्रो चाहिँ एजेन्डामा चाहिँ केही फेरबदल भएर त होइन, अहिले त व्यक्तिका हिसाबमा पदीय उसमा मात्रै लडाइँ भएको जस्तो देखिन्छ हामीले। उहाँहरूका भनाइअनुसार के हो भन्दाखेरि केपी शर्मा ओलीमा अलिकति बढी अहङ्कार देखियो, अहङ्कारले चाहिँ समस्या बनायो, जसको कारणले गर्दाखेरि हामी त्यो पार्टीमा चाहिँ रहन सकेनौँ भन्ने गरी उहाँहरू चाहिँ निस्कनु भएको, उहाँहरू चाहिँ फुट्नु भएको अथवा तपाईँले भनेअनुसार चोइटिनु भएको। हजुर, अब त्यो निस्कँदै गर्दा अथवा हामीले पनि नेतृत्वलाई भन्दै गर्दा त्यो ठाउँमा पुगेका व्यक्तिहरूले त्यस्ता शब्दहरू प्रयोग गर्न हुँदैन थियो, अथवा राष्ट्रको नेतृत्व गरेका मान्छेहरूको चाहिँ आक्षेप नै कस्ता कस्ता खालका थिए। हामीले बोल्न नसक्ने हुने हो त उहाँहरूलाई हामीले सिकाउने कुरा त रहेन। हाम्रो नेतृत्वमा अघि बढेकाहरू केही मान्छेहरूको चाहिँ त्यस्तो सङ्कीर्ण विचार अथवा केही सोचहरू हुँदो रहेछन्, सैद्धान्तिकभन्दा चाहिँ महत्त्वाकाङ्क्षीहरू बढी हुने होइन। अब यद्यपि नेकपा एमालेको मूल रूपमा चाहिँ प्रवाह गर्ने चाहिँ सिद्धान्तको रूपमा चाहिँ बहुदलीय जनवाद भएको हुनाले त्यसलाई अङ्गीकार गरेर केपी शर्मा ओलीले चाहिँ बोकेर हिँड्नु भएको एजेन्डाहरूलाई चाहिँ हामीलाई मन परेको हुनाले उहाँहरूले चाहिँ त्यो एजेन्डामा छलफल होइन कि नितान्त ओलीको एउटा स्वेच्छाकारी वा व्यक्तिवादी नेच भयो भन्ने कुरा हो। त्यो त सङ्गठनभित्र नै सङ्घर्ष गर्न सकिन्थ्यो। जस्तो कि अहिले भीम रावलले चाहिँ प्रजातान्त्रिक चुनाव हुनुपर्छ, हालाकि मैले एक्लै मेरो मत मात्रै प्रयोग गर्न किन नपरोस् भन्ने त्यस्तो वैचारिक सङ्घर्ष अथवा सिद्धान्तका लेखाजोखा भएर चुइटिनुको त होइन माधव बुवा नेपालजी पनि। हामीलाई त्यस्तो लाग्छ। तपाईँहरूलाई त्यस्तो लाग्छ? उहाँहरूलाई अरू भिन्न कुरा लाग्ने कुरा छुट्टै भयो। सिद्ध सरसँग म अब चाहिँ अलिकति तपाईँको हिजोको सामाजिक यात्रालाई कहीँसँगै जोड्छु होइन। एउटा सहकारीको अध्यक्ष, सामुदायिक वनमा सचिव, त्यस पछाडि सामुदायिक विद्युतको चाहिँ प्रदेश सदस्यको रूपमा चाहिँ काम गर्नुभयो र यति बेला चाहिँ राजनीतिमा आउनुभएको छ। हिजोदेखि आजसम्म जोड्दै गर्दाखेरि हिजोको त्यो सामाजिक यात्रा छोडेर आज राजनीति अथवा सामाजिक यात्रा जारी रहेकै बेलामा आज राजनीतिलाई समात्नुपर्ने कारण चाहिँ के? यस्तो छ, यो सामाजिक कार्य गर्दाखेरि हुन त म नेकपा एमालेको 2047 सालकै सङ्गठित सदस्य हुँ र म 54सम्म इलाका कमिटीको सचिव भएर काम गरेको मान्छे। 54मा हाम्रो चाहिँ त्यस्तै सैद्धान्तिक मतभेद होइन कि व्यक्तिमा केही मतभेद भएको हुनाले मैले केही विश्राम लिएको थिएँ। उतापट्टि हाम्रो नेकपा माओवादीले पनि जनयुद्धको नाममा चाहिँ उत्कर्षमा पुगेको हुनाले राजनीतिक विचार विमर्शहरू गर्न मौका पाइएको थिएन। यही कारणले चाहिँ म 49मा नेपाली काङ्ग्रेसबाट कुटिएँ। 49 साल वैशाख 26 गते एउटा कार्यक्रममा म कुटिएको छु। त्यस्तै गरेर निरन्तर समाजमा काम गर्दै जाँदा हजुरले भने जस्तै 17 वर्ष म हाम्रो बार्जिङ सल्यार सामुदायिक वनको सचिव बनेर काम गरेँ। त्यहाँ चाहिँ उदाहरणीय कामहरू गरे जस्तो लाग्छ अहिलेसम्म। हिजकाले पनि गरेका थिएनन् र अहिलेकाले पनि त्यही निरन्तरता दिन नसकेपछि उपयुक्तै काम गरिए जस्तो लाग्छ। भनेको तपाईँको हिसाबले तपाईँले चाहिँ ठिक काम गर्नुभयो भन्ने गरी तपाईँले मूल्याङ्कन गर्नु। अनि गएर हामी 60 सालमा चाहिँ सामुदायिक विद्युत नेपाल सरकारले ल्याएको पोलिसीमा चाहिँ हामी सामुदायिक विद्युतमा गयौँ। त्यो दर्ता गर्ने क्रममा पनि म सहसचिवको भूमिका गरेर त्यहाँ विद्युत बाल्ने सम्म आउँदाखेरि 10 वर्ष सहसचिव भएर गरेँ भने 70बाट 76सम्म 2 कार्यकाल मैले अध्यक्ष भएर सामुदायिक विद्युतको काम गरेँ। र अहिले चाहिँ त्यहाँ हाम्रो गाउँपालिकाभित्र 5वटा वार्डमा हाम्रै सामुदायिक विद्युत बत्ती बालिरहेका छौँ र त्यहाँ अहिले 24वटा ट्रान्सफर्मर छन्। त्यही सिलसिलामा चाहिँ केन्द्रीय महासङ्घको केन्द्रीय सदस्य हुनेबाट त्यहाँ नभएर प्रदेशमा आएर म प्रदेश सदस्य भएर अहिले पनि काम गरिरहेको छु। जिल्ला कमिटीको महासङ्घमा पनि थिएँ र अहिले वर्तमान उसमा चाहिँ त्यहाँको अब राम्रै प्रगतिले चलेको हामीले 65बाट सुरु गरेको
बचत तथा ऋण सहकारी संस्था चन्द्रकोट बचत तथा ऋण सहकारी संस्थाको म चाहिँ पहिला ऋण समितिको सदस्य, त्यसपछि 3 वर्ष उपाध्यक्ष र अहिले चाहिँ 1 वर्ष भयो म त्यहाँको अध्यक्ष भएर काम गरिरहेछ। अहिले आफ्नै भवन छ, 11-12 करोड हैन बचत र ऋणको प्रवाह गर्ने काम भइरहेछ। यही सिलसिलामा यी समाजमा काम गर्दै गर्दाखेरि मैले 54मा पनि वार्डमा उम्मेदवारी दिए थिएँ र अहिले 70 को चुनावमा पनि मैले वार्डमा उम्मेदवारी दिएर त्यहाँबाट म केही मतले हारेको छु र अहिले त्यो सिलसिलामा जोड्दा त्यहाँ स्वतन्त्र उम्मेदवार दिएको थिएँ भने अब त्यही सिलसिलामा चाहिँ यो सामाजिक पाटो गर्दै गर्दाखेरि कतै न कतै राजनीतिमा जोडिन पर्दो रहेछ भनेर अहिले यसमा हिजोकोलाई निरन्तरता अलि सक्रिय रूपमा भनेको तपाईँको हिजो सामाजिक यात्रा गर्दै गर्दा पार्टीलाई पनि साथेर जानुपर्छ, किनभने हिजोदेखि नै विश्वास गरेर नेकपा एमाले नै हो भनेर हिँडेको मान्छे हो, त्यसैले चाहिँ अहिले दिएँ सदस्य प्राप्त गरेँ भन्ने हो जिल्लाको हिसाबले। र देशमा शान्ति सुरक्षादेखि ल्याएर यो आमूल परिवर्तनका कुरा गर्नुहुन्छ भने अब चाहिँ नेपालमा दुईटै पार्टी चाहिन्छन्, एउटो सत्तामा एउटो विपक्षमा। त्यसमा भनेको अहिले देखिएको हिसाबमा चाहिँ अब यो लोकतन्त्र र गणतन्त्र मान्ने हो नि काङ्ग्रेस र एमाले बाहेक अरूको विकल्प छैन जस्तो लाग्छ, ढिलो चाँडो हो। तर देशमा त धेरै तपाईँको चाहिँ अब म पहिलो नम्बरमै आउँछु भन्ने पार्टीहरू त धेरै छन्, 4-5वटै छन्। नेकपा माओवादी केन्द्र, समाजवादी, मधेसवादी केही दलहरू छन् हैन। यिनीहरूले पनि हामी चाहिँ एकपटक देशको सबैभन्दा ठुलो पार्टी हुने हो भन्ने गरी चाहिँ लागिरहनु भएको छ। अब एकपटक भन्दै गर्दाखेरि कमरेड प्रचण्डले भन्नुभएको होला बादललाई किन पन्छाउनु हो, विप्लवलाई किन पन्छाउनु भयो हैन, मोहन वैद्यजीलाई किन पन्छाउनु भयो, बाबुराम भट्टराईलाई किन पन्छाउनु भयो र अहिले त्यही भन्दै गर्दाखेरि अब पनि ठुलो पार्टी भन्ने आशा हुन्थ्यो भने 5 दलीय गठबन्धन चुनाव तक जानुपर्छ भनेर किन राखिराख्नुहुन्छ? हाम्रो ओलीजीले भने चाहिँ देउबाला चाहिँ कान्छी अम्लो दिएर कुटी कुटी हिँड्दै गर भनेर किन भन्नुभयो त? नभएको भए उहाँहरूलाई डरै छैन। नेकपा एमालेसँग उहाँहरू डराउनु भएको छ भन्ने एकदमै एकदमै। अब त्यसो हो भने अब तपाईँ के कुरा गर्छौँ, जिल्लामा रहेर जिल्ला कमिटीमा आउनु भएको छ होइन, सदस्यको रूपमा चाहिँ भूमिका निर्वाह गर्नुभएको छ। हजुर। अब के साँच्चीकै जिल्लामा सबैभन्दा शक्तिशाली हिजोको भन्दा पनि बलियो नेकपा एमाले बनाउन सकिन्छ, तपाईँ लाग्न सक्नुहुन्छ? हाम्रो लक्ष्य र कटिबद्धता त रहने नै भयो, यद्यपि चुनौतीहरू त छन् हैन। हजुरले भने जस्तै अहिले भर्खरै चुइटिएर गएको नेकपा एस समाजवादी पार्टी छँदैछ, त्यसमा अब अहिले तत्कालै शहरी विकास मन्त्री रामकुमारी झाँक्रीजी पनि गुल्मी जाँदै गर्दा हिजोका हाम्रा युवा नेताहरू अगाडि देखिए र म हुमिएकी थिएँ भन्दै रुन पर्ने आवश्यकता थिएन होला, उहाँलाई निडरै हुन्थ्यो भने अहिले गएर उहाँ चाहिँ एक्लोपन जस्तो देख्नुभयो र त्यस्ता भएका होलान् जस्तो लाग्छ हामीलाई पनि। हामीलाई यस्तो पनि लाग्छ कि असर त हुँदै होइन भन्न त भएन, आगोलाई सानो र शत्रुलाई सानो सम्झने कुरा त भएन। यद्यपि चुनौतीहरू छन्, केन्द्र जिल्ला र पालिका अनुसार चाहिँ गठबन्धन हुने सक्ने सम्भावना पनि रहन्छन्। अब चुनाव घोषणा भइसकेपछि अब तत्कालीन अवस्थामा हेर्नुहुन्छ भने नेकपा एमाले र माओवादीले पटक पटक अहिलेको म निर्वाचित भएर आइसकेपछि नेकपा माओवादीले पटक पटक हामी चाहिँ चन्द्रकोट अन्त मिल्न नसक्यो भने चन्द्रकोट गाउँपालिका मिल्नुपर्छ है भन्नेका आश्वासन आएछन्। भर्खरै पनि मैले एउटा मिटिङ अटेन्ड गरेर आएको थिएँ, केही माओवादीका साथीहरू र हामी एमालेका साथीहरू बसेका थियौँ बुटोलमा। त्यहाँबाट पनि केही निकास निकाल्न सकिन्छ कि भन्ने हो। अब केन्द्रको र जिल्लाको माहौल के हुन्छ भन्ने कुरा चाहिँ अब यो राजनीति मैले अघि नै पनि भनिसकेँ, वक्र रेखामा हिँड्दो रहेछ, स्ट्रेट हिँड्दो रहेछ। अब त्यो वर्ग रेखा हिँड्दै जाँदाखेरि कुन मोडमा को भेटिने हो? हजुर, म त्यो त भइहाल्यो। तपाईँको भोलि बिहान चुनावमा एलायन्स हुँदैन भन्ने चाहिँ हुँदैन। राप्रपासँग पनि त तपाईँहरूले हिजो होइन कार्यगत एकता त गर्नुभएको होइन चुनावका लागि भनेर। चुनावमा तपाईँको पार्टीबीच तपाईँको चुनावी गठबन्धन हुँदैन भन्ने चाहिँ हुँदैन। तर मैले जोड्न खोजेको कहाँनिर हो भन्दाखेरि हिजो जत्तिकै बलियो र हिजोभन्दा अझै बलियो बनाउने गरी तपाईँहरू टिममा आउनु भएको छ, तपाईँहरूले काम गर्न सक्नुहुन्छ भनेर भन्न खोजेँ। अब यस्तो तत्कालीन चुनावमा चाहिँ त्यस्तो चुनौती त नदेऊ। अब
पाँच गठबन्धनीय 5 दलहरू चाहिँ आउँदै गर्दाखेरि एक्लैलाई प्रहार गर्न खोजिराख्नु भएको छ भन्दा त्यस्तो 5 दललाई चाहिँ चुनौती दिन सक्ने भने त एकलमा आइपार कम्पिटिसन हुन्छ जो हुने भनेकै काङ्ग्रेस र एमालेको हो हाम्रो बुझाइ पनि हैन। माओवादी केन्द्र वा चाहिँ जिल्लाभरि नै माओवादी केन्द्रको पनि अलिकति कमजोरै देखिन्छ हामीले देख्दाखेरि। उहाँहरूले त नभन्नु होला, अरू पार्टीको त कमै छ। प्रतिस्पर्धा भनेको काङ्ग्रेस र एमालेकै हो। त्यसमा चाहिँ हाम्रो पनि कहीँ कमजोरीपना छन्, तिनलाई सुधारेर जाने भनेको सिद्ध सर, मैले चाहिँ तपाईँबाट के बुझेँ भन्दा जस्तो माथिका नेताहरूले 5 दल एकातिर भए पनि हामी चाहिँ उहाँहरूलाई परास्त गरिदिन्छौँ, हामी त्यति शक्तिशाली भइसकेका छौँ भनेर उहाँहरूले दाबी गर्दै गर्दा स्थानीय तहमा अझै पनि चुनौती चाहिँ छन् है भन्ने कुरा उहाँहरूले चाहिँ बुझ्नुपर्ने भयो होइन? एकदमै 5 दलीय गठबन्धन हुँदा त चुनौती त छन् नि। अब त्यो त देखाइसक्यो नि, प्रदेशको विघटन भइसके, अहिले राष्ट्रिय सभाको निर्वाचन भोलि नै हुँदैछ होइन। उसमा गठबन्धनमा अङ्कगणितीय गर्दाखेरि अब जस्तै मैले लुम्बिनी प्रदेशको एमालेको 36 सिट छ भने अध्यक्ष र उपाध्यक्ष र हाम्रा प्रदेश सांसदकै मत त हो नि, मतभार गर्ने कुरा छुट्टै रह भनेपछि उता गठबन्धन 4 दलको गठबन्धन गर्दा 44 मत हुँदो रहेछ। अब त्यो 8 मत कसरी काट्ने त? चुनौती त छ त्यहाँ। तिनीहरू त स्वच्छ दारी जीवन गठबन्धनमा त हुइप जारी गर्ने होलान् हो। यस्तै गर्दाखेरि अलिक कमजोरै देखिन्छ होइन। यद्यपि यही चुनाव मात्रै अथवा एउटा चुनाव मात्रै राजनीति त होइन हाम्रो त। भनौँ न 2006 सालबाट निरन्तर कम्युनिस्ट पार्टी जन्मदै फुट्दै जुट्दै फुट्दै छुट्दै गर्दै गर्दै एमाले पनि अब एमाले हुँदै गठबन्धन कहिले चुट्ने कहिले अब 2 वर्ष अगाडि नै हजुरले देख्नुभएको नेकपा भएको अवस्थामा आज फेरि चुइटिएर गएर 2/3 भएको अवस्थामा फेरि अहिले ठुलो दल मात्रै आएको छ भने यति बेला सङ्गठन विस्तार र उसका काममा लागेको हुनाले यसै भन्न नसकिए पनि भविष्यमा काङ्ग्रेस र एमाले नै हो राजनीति गर्ने र लोकतन्त्र र गणतन्त्र बचाउने पनि यिनी दुईटा पार्टी बाहेक अरूको मैले सुरसार केही पनि देख्दिनँ। भनेको केही वर्ष लाग्ला। नेकपा माओवादी भनेका पनि अहिलेका देखिने खालको राजनीति मात्रै गर्न एकदमै त्यो केही छिन्ला हो। उहाँहरूले 2 वर्षपछि 5 वर्षपछि हामी ठुलो पार्टी हुन सक्दैनौँ, हामीले सम्भावना देख्दैनौँ। किन भन्दा हजुरहरूले पनि देखिराख्नु भएको छ कि चुइटिँदै गएर अब भनौँ न, मैले અહીં नाम ल्याएका चाहिँ अब हाम्रा चाहिँ रामबहादुरजी होइन, टोपबहादुरजी, हिजो विप्लव, हिजो मोहन वैद्य, हिजो बाबुराम भट्टराई त्यही पार्टी यहाँ भएका मान्छे होइनन् र, जनयुद्धमा होमिएका मान्छे होइनन् र आज किन चुइटिनु भयो? भनेको नेकपा माओवादीले बचाउन सकेन भन्ने हो, जसको कारण ऊ कमजोर भएको छ भन्ने पनि तपाईँहरूको मूल्याङ्कन हो। एकदमै। म सँगै जोड्छु। अब तपाईँ जिल्ला कमिटीको सदस्य भएर आउँदै गर्दा अब स्थानीय वडादेखि लिएर अझ त्योभन्दा तल्लो टोल विकास संस्थाका कुराहरू पनि सँगै छन्। टोल विकास संस्था टोलदेखि लिएर वडा जिल्ला सम्म यहाँले चाहिँ एमालेलाई व्यवस्थित गर्नुपर्नेछ। एकदम। तपाईँको भूमिका चाहिँ के हुन्छ? भूमिका त हामीले चाहिँ गुल्मी जिल्ला पार्टी कमिटी आउँदाखेरि एज ए होल जिल्लाको हेर्नुभन्दा पनि हामीले चाहिँ भेग छुट्टाएर गरेका छौँ कार्यक्रम। त्यसैमा हामीलाई चाहिँ भेग पर्ने अब अहिले गुल्मी जिल्ला 2टा क्षेत्रमा मात्रै विभाजित छ, 1 र 2 नम्बर। हाम्रो 1 नम्बरमा पर्छ। 1 नम्बरको बढी हिस्सादारमा हामीलाई चाहिँ अझ हाम्रो एउटा डिभाइडरको रूपमा चाहिँ सीमाको रूपमा बडीघाट खोला छ। त्यसभन्दा पारिपट्टि हाम्रो 3टा गाउँपालिका छन्। त्यो 3टा गाउँपालिकामा गत निर्वाचनमा मुख्य टाउका नेपाली काङ्ग्रेसले जितेको छ। उपाध्यक्ष लगायत चाहिँ बलियो टिम चाहिँ एमालेको छ होइन। त्यहाँ चाहिँ हामीले त्यो समीक्षा गर्दै अहिले पनि यदि हो भने कसैसित एलायन्स गर्न सकिन्छ भने, चुनावी तालमेल गर्न सकिन्छ भने 3टै स्थानीय तहमा गर्न सक्ने र अब त्यो टोल हाम्रो चाहिँ सेल्स कमिटी तकन जाने र इलाका कमिटी, गाउँ कमिटी गठन गर्दै जिल्ला कमिटी यहाँ जाने क्रममा चाहिँ अब टोल हाम्रो नेतृत्व चयन हुँदैछ। अहिले पनि अस्ति पनि हामीले अनिमा सङ्घको र हिजो मात्रै प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको चाहिँ टोल कमिटी गठन भएको छ। अब चाहिँ 15 गते हामीले पालिका कमिटी गठन गर्छौँ। त्यसपछि जिल्ला अधिवेशन छ। यस्तै एवं प्रकारले छ हाम्रो चाहिँ अब प्रदेशमा पनि हामीले प्रतिनिधि तोकिसक्यौँ अस्तिको मिटिङले।
प्रदेशको पनि 28 र 29 गते हाम्रो अधिवेशन छ लुम्बिनी प्रदेशको। यही सङ्गठन विस्तारमा लागिरहेका छौँ। अब त्यो आक्रामक रूपले हिजो चाहिँ हामी कम्युनिस्टहरू अलि ताता हुन्छन्, खरा हुन्छन् भन्ने त थोरै सेलाइएको देखेको छ भने अहिले अलिकति जागरुक भएको अहिले नेपाली काङ्ग्रेस देखिएको छ। यद्यपि त्यो पनि धारै छन्। अहिले पनि हाम्रोमा चाहिँ काङ्ग्रेसको पनि 2 धार छ। हिजो चाहिँ चन्द्र भण्डारीलाई चाहिँ बोकेर हिँडेका साथीहरू चाहिँ अहिले चन्द्र केसीले केन्द्रीय समिति यहाँ गरेपछि उहाँहरूलाई चाहिँ माल्यार्पण गर्न त अलि दुःख मन गरे जस्तो हामीले अनुभूति गऱ्यौँ। अस्ति पनि हामीले चन्द्र दाईलाई पनि भेटेका थियौँ होइन। अब चन्द्र भण्डारी पनि उपसभापतिमा हार खानुभयो केन्द्रीय उसमा भनेपछि गुल्मी जिल्लाबाट सिङ्गो चन्द्र केसी दाई चाहिँ पर्नु भएको छ सदस्यमा। त्यहाँ पनि धार छ भनेको उताको त्यो धारको कारणले गर्दा हामीलाई फाइदा हुन्छ कि भन्ने एकदमै त्यो यस्तो हुँदो रहेछ। स्थानीय निर्वाचन संसदीय र प्रदेशको निर्वाचन भन्दा स्थानीय निर्वाचन अलिक फरक ढङ्गको हुँदो रहेछ। किन भन्दा धारले फरक पार्ने, त्यहाँ व्यक्तिको पर्सनालिटीले फरक पार्ने। हिजै चन्द्रकोट गाउँपालिका, सत्यवती गाउँपालिका र कालीगण्डकी गाउँपालिकामा हामीले टाउको मात्रै जिताउन नेपाली काङ्ग्रेसले जित्नको एउटै हामीले समीक्षा के गऱ्यौँ भने उहाँहरूको पर्सनालिटी थियो। हाम्रो चाहिँ अलि युवा नेताहरू भएनन्, कमजोर भइयो। उपाध्यक्ष सहित बहुमत जित्न सक्ने ठाउँमा सैद्धान्तिक मत त होइरहन्छन्। प्योर चाहिँ नेकपा एमाले हालेका भोट चाहिँ हुन् भन्ने हो भने त उपाध्यक्षले 262 मतले जित्दै गर्दाखेरि अध्यक्षले चाहिँ 200-250 मतले हार्न पर्ने भनेको जस्तो ती सैद्धान्तिक मत त रहन्छन्। एमालेकै मतले जित्नुभयो कि या उपाध्यक्षले काङ्ग्रेसका मतले जित्नुभयो भन्न पर्ने त भयो नि। मतदाताहरू त साझा हुन्छन्। मतदाता भनेको त जहिले पनि तलमाथि हुन्छ हो। केही कार्यकर्ताहरू मात्रै अगुवा देखिने हो। मुख्य मतदान भनेको त स्वतन्त्रै हुन्छन्। तिनी न काङ्ग्रेस हुन् न कम्युनिस्ट हुन्। हाम्रो बुझाइ त्यस्तो छ। अब त्यो भन्दै गर्दा तपाईँहरूले तपाईँको क्षेत्रमा चाहिँ माहौल चाहिँ बनाउनु पर्नेछ। जस्तो चाहिँ अब टाउका चाहिँ जति सबै काङ्ग्रेसले लैदियो, टाउकामा शक्ति छ होइन। अब शक्ति जो नभएको ठाउँमा रहेर पो के गर्ने? त्यो अवस्थाका लागि तपाईँहरूले टोलबाटै तपाईँहरूको चाहिँ टिम बलियो बनाउनु पर्दैछ। त्यसका लागि जिल्ला तहमा व्यापकै छलफल भयो होला। जिल्लाको भर्खरै पुस 23 गते मात्रै हामी निर्वाचित भएपछि पहिलो मिटिङ मात्रै भएछ। कार्यविभाजन पनि भएको छैन। अब चाहिँ कार्यविभाजन हुँदाखेरि मैले अघि नै पनि भनिसकेँ, हामीले सायद क्षेत्रको पनि 2-3टा गाउँपालिका अथवा स्थानीय तहमा 2-4वटा भनेको 8-10 जना। अब हाम्रो त 105 जनाको समिति बनिया छ होइन। हामी चाहिँ हाम्रै पालिकाबाट मात्रै हामी 5 जना परेका छौँ भनी अब त्यस्तै त्यहाँ 15-20 जनाले सम्भवतः पार गुल्मी अथवा 3टा स्थानीय तहलाई समेट्ने गरी हामीले काम गर्न खोजिरहेछौँ। अब 21औं शताब्दीको एमाले बनाउन चाहिँ अब अहिलेको सामाजिक सञ्जालदेखि ल्याएर नेटवर्किङमा लाने होइन, तिनी चाहिँ जिल्लामा पनि जोडिने सकिन्न। हाम्रो चाहिँ प्रदेश र उसित कति जोडिन सकिन्छ, यिनी नयाँ कुराहरू चाहिँ आइरहन्। हिजोका चाहिँ दस्तावेजी लिखित हस्तलिखित मात्रै रहने र त्यहाँ मात्रै उ गर्ने कुरा रहने छैन। अहिले चाहिँ कम्प्युटरकै युग आयो होइन। अब हातमा मोबाइल, स्मार्ट मोबाइलहरू छन्। यस किसिमले यसरी चल्नुपर्छ भन्ने छ। अब यो मैले अघि नै पनि भनिसकेँ कि अहिलेकै निर्वाचनमा हामीले चाहिँ विजय उत्सव मनाउन सक्छौँ भनेर चुनौती र हाँक दिने कुरा नरहेर हामीले सङ्गठन विस्तार गर्दै जाँदा 2-4 वर्षको अथवा अर्को निर्वाचन तकन चाहिँ नेकपा एमाले र काङ्ग्रेसकै हुने हो। एउटो सत्तापक्ष एउटो विपक्ष रहने हो। अरूको औचित्य छैन जस्तो लाग्छ मलाई पनि र हाम्रो उसमा पनि देशले मागेको पनि त्यस्तै लाग्छ। जस्तो तपाईँ नेकपा एमाले र नेपाली काङ्ग्रेस चाहिँ 2वटा ठुला शक्ति हुँदै गर्दाखेरि त्यहाँनिर तपाईँको चाहिँ तालमेलका कुराहरू ती 2टै शक्तिमा चाहिँ हुने सम्भावना कति छ? काङ्ग्रेसित हुँदा ऊ चाहिँ एउटा पुँजीवादी धारको हुने हो भने हामी चाहिँ कम्युनिस्ट पार्टी भनेका चाहिँ सर्वहारा वर्गको नेतृत्व गर्ने भनेपछि त्यो त सैद्धान्तिकै मिलाइ हुन्न। एकछिनलाई गठबन्धन गर्ने कुरा, एउटा टोलमा गठबन्धन गर्ने कुरा पनि अशोभनीय नै हुन्छ जस्तो लाग्छ सिद्धान्तै नमिल्ने भएपछि होइन। यो गठबन्धनका एलायन्सका कुरा चाहिँ केही वार्डमा केही उसमा हुने कुरा हुने भयो। हुन त हामीले नेतृत्वमा देखेका हिसाबले त अब
कुन शक्तिका पछाडि लाग्नुहुन्छ थाहा छैन। मैले यसभन्दा अगाडिको वार्ड निर्वाचनमा मैले उम्मेदवारी दिँदै जाँदा केही साथीहरूसित भोट माग्न जाँदाखेरि तँलाई चाहिँ माओवादीकाले किन भोट माग्न आए, तँलाई चाहिँ एमालेकाले किन भोट माग्न आए, त भोलि एमालेकै होस् होला कि माओवादीकै होला भन्दाखेरि मैले केन्द्रको राजनीतिको उदाहरण दिन्थेँ कि रेणु दाहाललाई चितवनमा आएर प्रधानमन्त्री शेरबहादुर देउवाले किन भोट माग्नु भएको थियो त? सैद्धान्तिक मत थिए तिनी वा पार्टीमै लाग्नुभएको थियो र उहाँले नेकपा माओवादीको चाहिँ केन्द्रको चाहिँ सदस्य ल्याउनु भएको थियो र भोट माग्न जानुभएको भनेर प्रतिप्रश्न गर्दाखेरि यस्तो पनि हुन त सक्यो। त्यो आकाशै नहुने भन्ने चाहिँ होइन, आकाशै खस्ने पातालै भासिनी त कुरा त राजनीतिमा असम्भव बन्ने कुरा छैन होइन। त्यो हुँदै गर्दा त्यति धेरै सम्भावना चाहिँ छैन। हाम्रो गुल्मी जिल्लाकै हकमा पनि त्यस्तो छैन। किन भन्दाखेरि हाम्रा राष्ट्रिय स्तरका नेता दुईटै काङ्ग्रेसका पनि चन्द्र भण्डारीजी हिजैदेखि उम्मेदवार हुनुभएको भनेपछि हाम्रो चाहिँ अब परराष्ट्र मन्त्री र अहिलेका उपमहासचिव हुनुभएका प्रदीप नेवाली संसदीय निर्वाचनमा अब सङ्घीय उसमा चाहिँ लड्ने मान्छे अब गुल्मी जिल्लाकै हकमा दोस्रो 2 नम्बर क्षेत्रको पनि गोकर्ण विष्ट होइन सचिव जो हुनुहुन्छ पार्टीको पनि हिजो चाहिँ मन्त्री विभिन्न मन्त्री खानुभएको ऊर्जा मन्त्री जस्तो उसमा पावरमा बसेर राम्रो काम गर्नुभएको होइन यो श्रम तथा रोजगार मन्त्री पनि हुनुभयो भने त्यस्तो हिसाबले चाहिँ हामी त्यति तल नै छौँ। विपत्ताको काम गरे छौँ भने हाम्रा नेताहरूले चाहिँ हाम्रो क्षेत्रमा काम गर्ने नेताहरूले कुनै पर्सनालिटी पनि गुमाउनु भएको छैन। भनेको उहाँले व्यक्तिगत लाभका लागि काम गर्नु भएको छैन, देशका लागि राम्रै काम गर्नु भएको छ। त्यो भए एमाले त्यति धेरै कमजोर हुनुपर्ने अवस्था चाहिँ छैन हैन। त्यो पनि अर्को एउटा राम्रो विषय हो गुल्मीका लागि, तपाईहरुका लागि फाइदाको विषय हो हैन। अब चाहिँ सिद्ध सरकै विषयमा म थोरै कुरा गर्दै गर्दा नेकपा एमालेमा यसरी समाहित भइसके पछाडि अब केही लाभ लिने त होला हैन। अध्यक्ष हिजो पनि तपाईको चाहिँ एउटा अध्यक्ष बन्दै गर्दा भन्ने खालको कुराहरू आइसके पछाडि अबको तपाईको राजनीति चाहिँ के हो? अब यस्तो छ, अब साथीहरूसित छलफल गरेर योगदानका हिसाबले पार्टीले टिकटै दिएमा र दिने सम्भावना पनि देखिन्छ। वार्डमा त निर्विवादै जस्तो पनि छ हैन। हाम्रो चाहिँ टार्गेटको समाजसेवामा गर्ने भनेको हाम्रो काबिलियत हाम्रो हैसियत चाहिँ गाउँपालिका हो है, त्यहाँभन्दा माथि नभए पनि हामीले ताक्ने भए परदेशका कुरा पनि हुन्थे होला हैन। तिनी कुरा नभएर जहाँ तकन आफ्नो औकात र आफ्नो क्षमता छ त्यही प्रदर्शन गर्ने हो। त्यो चाहिँ मैले गाउँपालिका तकनको आशा देखेछु र भनेको अबको स्थानीय चुनावमा तपाईको सहकारी हुँदै वनसम्मलाई हाँकेको र विभिन्न सामाजिक क्षेत्रमा काम गरेको हुनाले पाए भने पार्टीले टिकट दियो भने गाउँपालिकाको अध्यक्षका लागि म तयार छु भन्न खोज्नु भएको? एकदमै त्यसमा दुविधा छैन। त्यो पार्टीले पत्याउनु पर्यो र हाम्रा कार्यकर्ताहरूले समर्थन दिनु पर्यो। त्यसमा त्यो लड्न अथवा अगाडि सर्न चाहिँ हिचकिचाहट छैन र विजय भएमा काम गर्न सक्ने हैसियतको छम जस्तो लाग्छ। हजुर, विजय भएमा त तपाईको सिस्टमको हिसाबले तपाईहरुले काम गर्नुहुन्छ, तर विजय हुनका लागि त्यो खालको धार बनाएको छ कि बनाएको छैन, त्यो खालको संगठन छ कि छैन, त्यसका लागि तपाईहरु लाग्नु भएको छ कि भएको छैन, त्यो पनि अर्को एउटा प्रश्न होला नि त। हो, त्यसमा केही चुनौती त छन् हैन। अब मैले अघि नै पनि भने विपक्षको अथवा अहिले सत्तापक्ष भने पनि उसको उम्मेदवारी कस्तो हुन्छ, त्यसको हिजोको पर्फर्मेन्स कस्तो थियो हैन। अब चाहिँ हुने एजेन्डाहरू कस्ता आउँछन्, त्यसैमा मैले अघि नै भने अब मुख्य प्रतिस्पर्धा गत निर्वाचनलाई आधार मान्ने हो भने नेपाली काङ्ग्रेस र एमालेकै नै हो। माओवादी धेरै तल थियो र रहन्छ, अहिले पनि त्यही रहन्छ, त्यहाँभन्दा विस्तार भएको छैन भनेपछि मुख्य प्रतिस्पर्धा मैले भने अब 200-250 मतको अन्तरमा अध्यक्ष र उपाध्यक्षकोमा हारजित भएको छ। हामीले चाहिँ 8वटा वार्डमध्ये 4वटा वार्ड सहित उपाध्यक्ष नेकपा एमालेले विजय हासिल गर्दै गर्दा अध्यक्ष सहित 2टा वार्ड मात्रै नेपाली काङ्ग्रेसले जित्या हो र 2टा वार्डमा नेकपा माओवादी केन्द्रले जित्या हो हैन। यसरी हिजोको आधार मान्दाखेरि त्यति फरक पनि छैन, संगठनकै हिसाबले त्यति बिग्रेका पनि छैन। केही केन्द्रको राजनीतिदेखि ल्याएर हाम्रो टोल छिमेकमा पनि केही राजनीति आकाङ्क्षीहरू हुन्छन्, थोरै चाहिँ व्यक्तिवाचक हैन। त्यसका रिसले चाहिँ मैले यो पार्टी त्याग गर्छु, त्यतातिर जान्छु
फेरि उता असर नपाए फेरि यता फर्कन्छु भन्नेहरूका तिनी स्वार्थीहरूलाई चाहिँ ठिक ठाउँमा ल्याउन सक्ने हो भने खासै फरक पर्ला जस्तो लाग्दैन मलाई। विजय सुनिश्चित जस्तो भनेको तपाईँको उम्मेदवारी भनेको स्वाभाविक हुन सक्छ भन्ने हो। एकदमै निकै महत्त्वपूर्ण विषयमा हामीले कुराकानी गऱ्यौँ। गुल्मीबाट हाम्रो स्टुडियोसम्म सम्झेर हामीलाई चाहिँ समय उपलब्ध गराउनु भएकोमा सिद्ध सरलाई धेरै धेरै धन्यवाद छ। आगामी तपाईँको राजनीति निकै सफलतापूर्वक अगाडि बढोस्, शुभकामना दिन्छु। हस् त, धन्यवाद। यहाँले पनि मौका दिनुभयो यो लुम्बिनी मिडिया हब र यो साझा सरोकारलाई चाहिँ धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि यस्तो हाम्रो चाहिँ कार्यक्रमहरू चाहिँ अझ दिन पाइयोस् होइन, आदान प्रदान होस्, हाम्रो चाहिँ सम्बन्ध सुमधुर रहोस्। हस् धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पक्कै पनि हाम्रो सहकार्य हुनेछ। हामीलाई समय उपलब्ध गराउनु भएकोमा फेरि पनि सिद्ध सरलाई धेरै धन्यवाद। धन्यवाद। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर नेकपा एमाले गुल्मी जिल्ला कमिटीका सदस्य सिद्धबहादुर थापासँग कुराकानी गरेका छौँ। उहाँको राजनीति, सामाजिक यात्रा र आगामी दिनको उहाँको अबको यात्रा, अबको उद्देश्य के हो भन्ने विषयमा कुराकानी गरेका छौँ। आजलाई कार्यक्रम साझा सरोकारका लागि छुट्याइएको आजको समय सकिएको छ। मलाई क्यामेरामा साथ दिने दिपा नेउपानेलाई धन्यवादको साथमा म सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।